नमस्कार साथीहरु, स्टुडियो टिप्स नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। यदि तपाई नेपालदेखि बाहिर हुनुहुन्छ र एनसेलको सिम कार्ड लिएर ट्राभल गरिराख्नु भएको छ अथवा बसिराख्नु भएको छ, काम गरिराख्नु भएको छ नेपालदेखि बाहिर कुनै पनि देशमा, जुन कि यो स्क्रिनमा आइरहेको लिस्ट छ, यो लिस्टमा भएको देशहरु कुनै पनि देशमा तपाई बसिराख्नु भएको छ, एनसेलको सिम रोमिङमा डाटा प्रयोग गर्न चाहनुहुन्छ, त्यो पनि अनलिमिटेड भन्दै कि यो भिडियो तपाईहरुको लागि कसरी एक्टिभेट गर्ने र कति चार्ज लाग्छ र कतिको स्पिडमा चल्छ त्यो कुरा म तपाईलाई यो भिडियो मार्फत अगाडि देखाउने छु। कृपया हेर्दै राख्नु होला। एनटीसी को बारेमा चाहिँ म भन्दैन, जस्ट एनसेल को बारेमा मात्र भन्छु। एनसेल को सिम बोक्नुस्, लिस्टमा आएको जति पनि यो देशहरु छ, यो देशको कुनै पनि देशको कुनामा बसेर रोमिङमा अनलिमिटेड डाटाको मजा उठाउनुस्। यसको भ्यालिडिटी चाहिँ मिडनाइट सम्म हुन्छ। ख्याल गर्नुस् नेपालमा रातको 12 बज्न कति मिनेट बाँकी छ भनेर, किनकि फेरि एक्टिभेट गरेको 5-10 मिनेटमै नेपालमा यदि 12 बजेर अर्को दिन सुरु भयो भनेदेखि तपाईको भ्यालिडिटी एक्सपायर हुनेछ। किनकि तपाई बसिरहेको ठाउँ र नेपालको समय पक्कै पनि फरक होला, कहीं थोरै होला त कहीं एकदमै धेरै फरक होला। त्यही भएर ख्याल गर्नुस्, भ्यालिडिटी चाहिँ नेपालको समय अनुसार नै हुन्छ। नेपालको मिडनाइटमा एक्सपायर हुन्छ। र अर्को कुरा पनि ख्याल गर्नु होला, एकचोटी एक्टिभेट गरिसकेपछि चाहिँ 15 दिनसम्म चाहिँ अटोमेटिक रिन्यू हुन्छ। तपाईको मेन ब्यालेन्समा पैसा आउने बित्तिकै तपाईको यो प्याक अटोमेटिक एक्टिभेट हुनेछ। र यो प्याकको प्राइसको कुरा गर्नुपर्दा चाहिँ 190 रुपैयाँ 18 पैसा रहेको छ। र तपाईले आफै डिएक्टिभेट पनि गर्न सक्नुहुन्छ। जसरी एक्टिभेट गर्नुभएको थियो 1 थिचेर भनेदेखि 2 थिचेर तपाईले मजाले डिएक्टिभेट गर्न सक्नुहुनेछ नचाहिएको खण्डमा। सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलको डायल प्याडमा जानुस्। डायल प्याडमा गएर यहाँनिर 17 129 डायल गर्नुस्। त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ डेली डाटा रोमिङ भनेर 2 नम्बरमा रहेको छ। जस्ट 2 थिचेर सेन्ड गरिदिनुस्। त्यसपछि यहाँनिर लेखिएको छ एक्टिभेट डेली डाटा प्याक भनिरहेको छ। जस्ट 1 थिचेर रिप्लाई गरिदिनुस्। तपाईले देख्न सक्नुहुन्छ डेली डाटा रोमिङ प्याक हैज बीन एक्टिभेटेड, भ्यालिड टिल 15 डेज, इन्जोय वरी फ्री रोमिङ विथ एनसेल। तपाईले देख्न सक्नुहुन्छ आरएस 190 रुपीज चाहिँ मेरो 0.18 है मेरो मेन ब्यालेन्सबाट काटिसकेको छ। तपाईले देख्न सक्नुहुन्छ डेली अनलिमिटेड डाटा रोमिङ प्याक एक्टिभेट भइसकेको छ। र अब म के गर्छु भन्देखि वाइफाई अफ गर्छु र डाटा खोलेर म फटाफट तपाईलाई देखाउने छु। र त्यो भन्दा अगाडि तपाईलाई मैले देखाउन चाहे, मेरो यो देख्न सक्नुहुन्छ यो प्राइमेरी सिम चाहिँ अफ छ, किनकि त्यो मेरो प्राइमेरी यहाँको लोकल सिम हो। र सेकेन्डरी सिममा चाहिँ मेरो नेपालको जुन सिम चाहिँ अहिले अन छ। र रोमिङमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ भोडाफोनबाट कनेक्टेड छ। डाटा एन्ड भोइस चाहिँ मैले 4G मा सिलेक्ट गरेको छु। अब म डाटा खोल्न गइरहेको छु। भइसकेको छ। अब म यो वाइफाईलाई अफ गरिदिन्छु। वाइफाईलाई अफ गर्ने बित्तिकै तपाईले देख्न सक्नुहुन्छ 4G मा डाटा देखाइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ युट्युबको भिडियोहरू लोड भइरहेको छ। थोरै अलिकति स्लो चाहिँ छ, तर जोस सुरुमा अलि लोड हुन टाइम लागे पनि तपाईले देख्न सक्नुहुन्छ भिडियोहरु चाहिँ लोड भइरहेको छ। यसको मतलब इन्टरनेट चलिरहेको छ। जस्ट र म एकचोटी टेस्ट गरेर पनि देखाउँछु स्पिड कतिको आइरहेको छ भनेर। स्पिड थोरै टाइम चाहिँ लिइरहेको छ है। मैले सेट गरेको छु 4G मा, तर 4G मा सेट गरे पनि रोमिङमा भएर होला सायद लिमिट चाहिँ अलिकति एउटा भनौं न एभरेजमै छ। अहिले डाउनलोड मेरो 9.36 Mbps आइरहेको छ भनेदेखि अपलोड चाहिँ 3 आइरहेको छ। हालाकि मैले 4G सिलेक्ट गरेको छु। 4G मा पक्कै पनि यो स्पिड त नहुन पर्ने, अझ बढी हुन पर्ने, तर यतिकोमा पनि चलिरहेको छ। फेरि देखाउन चाहे म कहाँ छु भनेर, म चाहिँ अहिले कतारमा छु। तपाईले देख्न सक्नुहुन्छ। ल साथीहरु, भिडियोमा अहिले यति नै। यदि भिडियो मन पर्ने कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझावहरु छन् भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, बाइ बाइ।